पृथ्वीनारायण शाहले एकीकरण गरे। अब एकीकरण गर्दाखेरि के कसरी भयो त्यो आफ्नो ठाउँमा छ होला, फेरि विभिन्न तर्क वितर्क वाद विवाद होला, त्यसमा नजाउँ। तर भन्न खोजा के भने आजको जुन नेपाल हो त्यो नेपाल एकल जातीय होइन। यो 22 24 लगायत हिमाल पहाड तराई मधेसमा विभिन्न राज्यहरू थिए र विभिन्न पहिचान भएका राज्यहरू थिए। त्यो सबैलाई नेपालमा एकीकृत गरेर नेपाल बनाइयो। यो सुखद पक्ष हो। तो बनाइएपछि आज हामी नेपाली भएका हौँ। हाम्रो एउटा अन्तर्राष्ट्रिय परिभाषा अनुसारको नेपाली राष्ट्रियता हामीले त्यसबाट प्राप्त गरेका हौँ। यो हाम्रो सौभाग्य हो। हामी नेपाली भयौँ र नेपालीको नाउँमा सारा दुनियाँमा पहिचान परिचय हामी स्थापित गर्ने सौभाग्य पायौँ। यो हाम्रो लागि गौरवको विषय हो। तर शासनको कुरा गर्दाखेरि त्यहाँ विवाद भयो। शासनको कुरा गर्दाखेरि कस्तो भयो भने अब विविधताले भरिएको देश, बहुलताले भरिएको देश, विभिन्न भाषा भाषी, विभिन्न संस्कृति, विभिन्न जात वर्ग समुदाय, विभिन्न राष्ट्रियताहरूले भरिएको देश को शासन प्रणाली, शासन व्यवस्था, उसको चरित्र त्यही अनुसार हुनुपर्ने होइन र? त्यो अनुसार भइदिएन। नेपालको समस्या भनेको त्यो। नेपालको समस्या भनेको सबैको पहिचान मेटाउने प्रयास चाहिँ भइरहेको, सबैको अस्तित्व मेटाउने प्रयास भइरहेको, सबैको मान सम्मान र स्वाभिमान मेटाउने, त्यसमा आक्रमण गर्ने प्रयास भइरहेको। यो त कसरी बर्दाश्त? यो त 18औं सदीमै मानवीय शक्तिबाट शासन हुँदाखेरि आत्मगौरव भनेको मूल सिद्धान्त त्यसलाई अपनाइराख्नुपर्छ है। शासन गर्दाखेरि मानवको आत्मगौरवलाई इन्कार गर्यो भने हुँदैन। त्यति बेला नै स्वीकार गरियो कुरा हो नि त। अनि आज आएर नेपालमा शासन गर्दाखेरि त्यो डिग्निटीलाई इन्कार गरिएको छ नि त। त्यसलाई यो तामाङको के डिग्निटी हो त इन्कार गरियो नि त। मगरको के डिग्निटी हो त इन्कार गरियो नि त। तो थारूको के डिग्निटी इन्कार गरियो नि त। तो नेवारको के डिग्निटी इन्कार गरियो नि त। तो मधेसको त इन्कार गरियो नि त। अनि कसरी हुन्छ त? नेपालको शासनमा शासन पद्धति, शासन प्रक्रिया र शासनको चरित्र यो विविधता हुनु परेन र? बहुलता हुनु परेन? अहिले तपाईँ सुन्नुभयो नेपाल निर्माण हुँदाखेरि त्यति बेला 18औं सदीको कुरा हो। पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि भने त्यति बेला आफ्नै भाषामा भने। त्यति बेलाको भाषामा नेपाल त बनाए है भने पृथ्वीनारायण शाहले। तर यो नेपाल भनेको 4 वर्ण 36 जातको साझा फुलबारी हो भने नि त। तो के भन्या हो? तो के भन्या? नेपाल भनेको साझा हो, हामी सबैको साझा हो। त्यति बेलाको वर्ण के भन्छ, वर्ण व्यवस्था या त्यो हिसाबले 4 वर्ण 36 जातको साझा फुलबारी बनाएको मतलब यहाँ विविधताले भरिएको विभिन्न पहिचान छ, यहाँ विभिन्न राष्ट्रियताहरू छन् यहाँ। र त्यो मिलेर नेपाल बनेको है भनेर त्यो निर्माणकर्ताले त्यो कुरालाई स्वीकार गरेर त्यो कुरा भनियो कुरा हो नि त। तर त्यसपछिका शासकले गर्यो के त? पृथ्वीनारायण शाह पछि नेपालमा त्यसका पूर्वज र त्यसपछिका शासकहरूले के गरे? नेपालमा के गरे? नेपालको भूगोलको चाहिँ एकीकरण गर्दै गए। तो राज्यको विस्तार एकीकरण तो गर्दै गए। त के भयो भने नेपालको भूगोलको मात्रै एकीकरण हुन सक्यो, भावनात्मक एकीकरण हुनै सकेन। तो 4 वर्ण 36 जातको साझा फुलबारी को भावना अनुसार नेपालको शासन चलाउँदै चलाएन। यहाँ त एक भाषा एक वेश पो भन्दो रहेछ त। भयो अब 4 वर्ण 36 जात भन्ने अनि एक भाषा एक वेश भन्ने, यही हो समस्या भनेको। त्यहाँ हो हिमाल पहाड तराई मधेसमा बसोबास गर्ने नागरिकको आफ्नै पहिचान, आफ्नै विभिन्न इथनिसिटीहरू छन्, राष्ट्रियताहरू छन्। त्यसलाई सम्बोधन गर्ने प्रयास गरिएन। त नेपालको समस्या भनेको त्यो।
शासन र संविधान के आधारमा सञ्चालन हुन्छ? दुनियाँमा शासन र संविधान के भन्छ भने दुनियाँको शासन संविधानको आधारमा सञ्चालन हुँदो रहेछ। देशमा कानुन बन्छ, संविधान बन्छ, त्यो आधारमा शासन हुन्छ, त्यो अनुसारको चाहिँ व्यवस्था हुन्छ, त्यो अनुसारको नागरिक अधिकार र पहिचानको सवालहरू हुन्छ। नेपालमा यो 7औं संविधान हो। एउटा दुईटा होइन, 7वटा संविधान नेपाली जनताले बनाए। अब नेपाली जनताले बनाए, कसले बनाए? 7वटा संविधान नेपालमा बन्यो। त अहिले पनि त्यो संविधानमा हामी खोजिरहेको, खोइ हाम्रो अनुहार त नेपाली जनताले त्यहाँ अनुहार खोजिरहेको छ। त्यहाँ सबै जातिको अनुहार छ कि छैन? खोइ तामाङले त आफ्नो अनुहार खोजे, भेटिरहेको छैन। मगरले खोजिरहे, भेटेन। थारूले खोजिरहे, भेटेको छैन। के भयो? गयो। अनि त्यो संविधानमा सबैले आफ्नो पहिचान र अधिकार खोजिरहेको छ, पाइरहेको छैन। अब संविधान भन्दाखेरि मधेसले भन्यो, ए हाम्रो पनि राख्देऊ न भनेर भन्यो मधेसले। उसले हाम्रो पनि राख्देऊ भन्दाखेरि के भयो? त्यहाँ गोली चलाइयो, गोली ठोकेर संविधान चाहिँ बनाइयो। अनि त्यो जनताको लागि बनाउने संविधान जनतैमा गोली हानेर संविधान बनाउँदो रहेछ त कसरी हुन्छ भन्नु न? यो हिसाबले 7वटा संविधान बन्यो नेपालमा, जुन नेपाल सबै नेपालीको लागि बन्दै बनेन। शासन प्रणाली अब राजा तो पृथ्वीनारायणदेखि लिएर हुँदाहुँदै चाहिँ गणतन्त्र नेपालमा आयो। गणतन्त्र भनेको जनताको शासन हो। दुनियाँको सबभन्दा राम्रो व्यवस्था भन्छु नि गणतन्त्रलाई। यो गणतान्त्रिक व्यवस्थामा पनि त्यो जनताले हाम्रो शासन भएन भनेर कराइरहेछ। यो के हो? यो त पटक पटक संविधान फेर्ने, पटक पटक व्यवस्था फेर्ने, तर जनताले चाहिँ त आफ्नो अधिकार र पहिचान चाहिँ नपाउने। यो के हो? यो कारण के हो त? यो 7-7वटा संविधान बनाएर पनि जनताले अधिकार नपाउने। मुलुकमा गणतन्त्र आइसकेपछि जनताले हाम्रो शासन भएन भने त चाहिँ उसले अनुभूति पाइरहेको छैन। कारण के हो त? यसको कारण के त? दुनियाँमा एउटा संविधानमा भन्ने गइरहेको छु के दुनियाँको सबभन्दा शक्तिशाली राष्ट्र कुन हो? अमेरिका, होइन? अमेरिका जस्तो देशले एउटा संविधान बनायो 250 वर्षदेखि। कति छ? 250 वर्ष एउटै संविधान। दुनियाँको शक्तिशाली राष्ट्र भइसक्यो। हामी बहादुर चाहिँ 7वटा संविधान बनाए, त्यसमा अधिकारै छैन। अनि के हो त? यो हो के त? गणतन्त्र ल्यायौँ, पहिचानै छैन, शासनै छैन आफ्नो। के हो कारण? के हो त? एउटा मात्रै कारण हो के? यो ब्यानरमा लेखा छ नि, बहुराष्ट्रिय राज्य रे। बहुराष्ट्रिय राज्य तो बहुराष्ट्रिय राज्य नभएर त्यो भएको के? यो देशको शासन र संविधान एकल राष्ट्रिय राज्यको चिन्तनबाट बनाइन्छ के? एकल राष्ट्रिय राज्य मतलब एकल जातीय राज्य के? त्यो भाषामा बुझ्ने भाषामा यो देशको शासन र संविधान एकल जातीय चिन्तन र सोचको आधारमा बनाइन्छ र शासन गरिन्छ। यहाँ हो बहुराष्ट्रिय राज्य नेपाल। यहाँ सुन्नु 125 जात जाति छ नेपालमा, होइन? 125 जात जाति नेपालमा छ। बाहुन क्षेत्रीदेखि लिएर आदिवासी जनजातिदेखि लिएर थारू मुस्लिम मधेसीदेखि लिएर सारा 125 जात जाति मिलेर नेपालमा बनेको हो। त बहुल राष्ट्रिय राज्य बनेको त्यो न हो? बहुलताले भरिएको देश हो यो, सबैको देश हो यो। कुनै एउटै जात, एउटा वर्ग, एउटा समुदायको देशै होइन यो। बनाउँदाखेरि नै त कुरा भनिएको 22-24 राज्य त छँदै थियो, भन्नै पर्दैन, इतिहासमै लेखा हो नि त।
अरे पहिचान थियो नि त्यहाँ तो 22-24 राज्यको पहिचान थियो के? अनि आज आएर शासन गर्दाखेरि सबलाई ताकमा राखेर एकल जातीय राज्य चिन्तनको आधारमा नेपालमा शासन भइरहेको छ। त्यो अनुसार संविधान बनाउँदो रहेछ, त्यो अनुसार शासन गर्दो रहेछ। अनि भो त समस्याको समाधान हुन्छ त भन्नुस् त? हो, त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति गर्ने रे के को लागि? बहुराष्ट्रिय राज्य को लागि, जो नेपाली जनता को हक हो, जो नेपाली जनता को आइडेंटिटी को सवाल हो, डिग्निटी को सवाल हो। तो 18वीं सदी में उठेका डिग्निटी का जुन प्रश्न हो तो नेपाली जनताले खोजिरहेको छ। तो शेर्पा तामाङ राई लिम्बू भोटे गुरुङ नेवार सबैले खोजिरहेको छ। तो थारूले खोजिरहेको छ, तो मुस्लिमले मधेसीले खोजिरहेको छ, तो सबैले डिग्निटी खोजिरहेको छ। खोइ त हाम्रो सम्मान, हाम्रो पहिचान, हाम्रो अधिकार खोइ त? यो देश त हाम्रो पनि हो त, हामी सबै नेपालीको नेपाल हो त खोइ त सबै नेपालीको नेपाल बनाउनु परेन? सबै नेपालीको नेपाल बनाउनलाई सबै नेपालीको त्यो चाहिँ मूल कानुन, मूल दस्तावेज संविधान हो। तो संविधान सबै नेपालीको लागि बन्नु पर्यो र शासन पनि सबै नेपालीको लागि निर्माण हुनु पर्यो। यही त माग गरेको हो। तपाईहरु यहाँ बसिराख्नु भएको यही प्रयोजनको लागि त यो चाहिँ प्रारम्भिक भेला गर्न लाग्नु भएको। नेपालमा भएन, एकल शासन चलाइयो। यसको विरुद्धमा एकल शासन हुँदैन, एकल राष्ट्रिय राज्य हुँदैन, बहुराष्ट्रिय राज्य ल्याउनु पर्छ र बहुराष्ट्रिय राज्यको आधारमा देशको शासन र संविधान चाहिँ निर्माण हुनु पर्दछ। यो उद्देश्यका साथ यहाँ चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता भयो। यही होइन? अब यो देशको म हिजो एउटा टेलिभिजन भनेको थिएँ। कुन टेलिभिजन थियो? एउटा यो हो, यो टेलिभिजनमा तो युट्युबमा हेर्न सक्नुहुन्छ। मलाई सोधेको थियो, मैले भने अब नेपालमा एउटा मात्रै क्रान्ति बाँकी। अब नेपालमा कुनै एजेन्डा छैन परिवर्तनका, कुनै पनि संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो नेपालमा। अब क्या हुने त? नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि क्या ल्याउने त? अब एउटा मात्रै बाँकी एजेन्डा के भने संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यो एकल हो। एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संघीय लोकतान्त्रिक गणतन्त्रको सञ्चालन त्यो अनुसारको संविधान चाहिँ बनेको छ। अब एउटा मात्रै एजेन्डा बाँकी हो देशमा परिवर्तनको लागि। त्यो एजेन्डा भनेको एकललाई बहुतलामा लैजाने हो। जो वास्तविक नेपाल हो त्यो वास्तविकता लैजाने हो। एउटा जातको देशै होइन, यो त सबैको हो। त सबैको मान्नु पर्यो नि त, गर्नु पर्यो नि त, संविधानमा लेख्नु पर्यो नि त, शासनमा ल्याउनु पर्यो नि। यहाँ सारा हेर्नुहोस्, शासन, प्रशासन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सारा राज्यका अङ्गहरू तो एकल हो। त्यो त बहुलता देखाएको छ। त्यहाँ बहुराष्ट्रिय राज्यको त्यहाँ अनुहार देखिएको हो त। हेर्नुहोस् त, नजर दौडाउनुहोस् न। देशको जति शासन प्रणाली तो बहुलता देखिन्छ त्यहाँ देखिन्छ। सबै अनुहार, देशका 125 अनुहार त्यहाँ देखिन्छ। अनि के हो त? हो, तपाईँ त्यसैको लागि यहाँ भेला भएको। यो युथहरू, यु के भन्छ, यो लिग चाहिँ युवाहरूको चाहिँ लिग हो। युवामा शक्ति हुन्छ। अब युवा शक्तिले भन्छ होइन हामी त गर्छौँ, हामी त बहुराष्ट्रिय राज्य हो हाम्रो, बहुराष्ट्रिय राज्य यिनीहरूले बनाइदिएन, हामी त बनाउँछौँ कि बनाउँछौँ भनेर तपाईँहरू यहाँ आउनु आएन। त्यही होइन तपाईँहरूको उद्देश्य क्या हो त? यो लिग गठन गर्ने उद्देश्य क्या हो त? त्यही होइन? खोइ बोल्नुहुन्न त? हो, त यो तपाईँहरू ऐतिहासिक काममा जुट्नु भएको छ। यो ऐतिहासिक काम हो। यो नेपालमा अहिलेसम्म भएकै थिएन। तपाईँहरूले म गर्छु भनेर भनिराख्नु भएको छ। मैले त बोलेको छु। म त धेरै पहिले बोल्थेँ, यो धेरै पहिलेदेखि बोलिरहेको। सुन्दै नसुन्ने, यहाँको शासकले सुन्दै नसुन्ने। तब एकल राज्यको शासन छ नि सरकार, उसको उप प्रधानमन्त्री भएर तो उप प्रधानमन्त्री कुर्सी त उनीहरूको हो। वास्तवमा एकल राष्ट्रिय राज्यवाला कुनै कुर्सी हो, बहुल राज्य थोरै हो त्यो। अब उसको कुर्सीमा उप प्रधानमन्त्री भएर जब बसेँ अनि मलाई सोध्यो मिडियाले, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् भनेर भन्यो। मिडियाले त्यही दिन सोध्छ। अब तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो।
अब मैले भने बहुराष्ट्रिय राज्य निर्माण गर्छु त्यसलाई राष्ट्रिय मुक्ति क्रान्ति गर्ने मैले भनिदिएँ। अब भनेपछि आगो लागिहाल्यो यहाँ। अब यो एकलवालाहरूलाई आगो लाग्यो नि त। यो नस्लीय चिन्तन सोच बोकेकाहरूलाई आगो लाग्यो के? हाम्रो कुर्सीमा बसेर बहुतै कुरा गर्ने? एकल जातीय राज्यको यो शासन हो। तिमी त्यो कुर्सीमा बसेर चाहिँ बहुतै कुरा गर्ने? अनि पस्दै पचेन, अनि पुतला जलाउन सुरु गरिदियो। जलाएको जला जति जलाउ जलाउ त के भयो र? अब त्यो त आगो त लागिसक्यो जनताको मनमा आगो त लागिसकेको छ। अब लगाऊ जति पुतला जलाउँ जलाऊ के भयो र? अब त बम त बनिसक्यो, त्यो विस्फोट त हुन्छ। त्यो बहुराष्ट्रिय राज्य त नेपालमा त आउँछ, कसले रोक्नै सक्दैन। अब त्यसैले बहुराष्ट्रिय राज्य भनेको यो देशको चरित्र हो, यो देशको बनौट हो। यो देशको निर्माण हुँदाखेरि नै बहुराष्ट्रिय राज्य थियो, त्यसलाई मेटाउने प्रयास गरियो के? त्यसलाई समाप्त गर्ने प्रयास गरियो। उसको पहिचान र उसको अधिकारलाई समाप्त गर्ने प्रयास गरियो। त यो त हुँदैन नि हो। कसरी हुन्छ? यो दुनियाँमै भइरहेको छ न, आन्दोलन भइरहेछ क्या पहिचान अधिकारको लागि। अमेरिका, मैले भने दुनियाँको सम्पन्न राष्ट्र अमेरिका हो कि होइन? केही कमी छ त्यहाँ? तर त्यहाँ चाहिँ आन्दोलन भयो रे। पोहोर साल सुन्नु भएन, हेर्नु भएन नि टिभीमा? त्यहाँ अमेरिकाको त्यहाँ के भन्छ कोलम्बस, त्यहाँको कालाहरूले त्यो कोलम्बस गोरा थियो, कोलम्बसमा त्यो अमेरिका निर्माण गर्ने उसको शालिग त्यहाँका कालाहरूले उखारेर फालिदिए। त्यो अमेरिकामा त्यो कोलम्बसको मूर्ति उखारेर फाल्यो त्यो कालाहरूले पहिचानको लागि, अधिकारको लागि। अब त्यहाँ त सम्पन्न देश त हो, तर अधिकार पहिचान नपाएपछि त्यो काम अमेरिकामा भयो। दुनियाँमा भइरहेको नेपालमा किन हुँदैन? कसरी हुँदैन? भइहाल्छ नि। नेपालमा 125 चाहिँ मुख थोरै बस्ने हो। त्यसैले एकल जातीय राज्य नेपाल होइन, नेपाल बहुराष्ट्रिय राज्य हो। नेपाल सबैको हो, सबै मिलेपछि नेपाल बनेको हो। नेपालको शासन र संविधान सोही अनुसार बन्नुपर्छ। त्यसैको लागि हामी इकट्ठा भएका। तपाईँ सबैलाई शुभकामना। तपाईँ नौजवानहरूले यो परिवर्तन ल्याउने हो। यो परिवर्तन त हुन्छ।